यही जाडोमा चाहिँ अलिकति हिउँ खेल्ने रहर है, अनि प्लान गर्दैछौँ सोलुखुम्बुतिरको। ए जाममा परिहालिन्छ क्या, के गर्छ यार, हेर रुक हेर जाऊ भोसडी क्या, तुमी जाऊ भाइ। हामी चाहिँ जस्ट आइसकेको छौँ है हाम्रो डाँडा भन्ने ठाउँमा चाहिँ, तर अहिले ठ्याक्कै त्यही ठाउँ चाहिँ पुगेका छैनौँ, तर हामी जस्ट बाटोमा अहिले यो हाइवे पऱ्यो खोटाङ जाने हाइवे है, अनि यहाँबाट चाहिँ सट्ट छिर्नु पऱ्यो यताबाट। यो सिजनमा चाहिँ अब कि बिहानै आउनु पऱ्यो हुसी हेर्नलाई, पुरै हुसी ड्याममा लाए हुन्छ क्या। ला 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 आम्मा हो तड्का मड्का चड्का दिदे वेलकम ब्याक टु माई युट्युब च्यानल एमजिएस ब्लग। अनि सो तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा गाइस, सो आई होप तपाईँहरू सन्चारमै हुनुहुन्छ होला र म पनि एकदमै सन्चारमै नै छु है त। सो अनि आज त यो दाजुभाइ जाँदैछु घुम्नलाई हामी है, चट्ट लाएर आज बिहान बिहानै धोबी काम हानियो, जङ्गल सङ्गल घाँस काट्न लाग्यो दाजुभाइसँगै, अनि त्यसपछि हामीले चाहिँ अरू कचाकुचुक घरको काम सकेर चाहिँ अब हामी घुम्न जाँदैछौँ। भाइले पनि अब घुम्न जाने भन्दै थियो कि आज जस्ट एउटा नयाँ ठाउँ भाइलाई पनि घुम्न लगौँ भनेर म चाहिँ जस्ट भाइलाई लिएर हिँड्दैछु। अनि नयाँ ठाउँ कहाँ भन्दाखेरि चाहिँ धेरै टाढा चाहिँ होइन गाई चाहिँ, सो हाम्रो गाईघाटमै वरिपरि जस्ट छ एउटा रमाइलो डाँडा भन्ने, भाइलाई चाहिँ त्यहीँ लगेर घुमाएर लिएर आउँछु। अनि आज चाहिँ अझै धेरै एउटा काम पनि छ है, के काम भन्ने कुरा तपाईँहरू अहिले भन्नेछु। फुपू र फुपाको आज हल्का टिका टालो छ है, अब आजकलको जमाना सबले लभ म्यारिज हान्ने हो, भागेर हान्ने हो होइन, हुन त मैले पनि भागेरै लभ म्यारिज हानेको, तामाङको छोरो रहिनी बेगारेको छु होइन, टिका टालो हाम्रो पनि भएको छैन, तर फुपू र फुपाजुको चाहिँ आज टिका टालो छ क्या। अनि सो टिका टालोमा चाहिँ आज हल्का यसो गरेर सघाउनु पर्ने हुन्छ है, आफ्नै फुपा फुपाजु, अनि यसो अब कचाकुचु के मासु चासु पकाउनु पऱ्यो है। अनि त्यही हो आज हाम्रो परिवार सबैजना फ्यामिली सबै हाम्रो खालहरू हुन्छ नि, टकान टुकुन कचाकुचुक बसेर चाहिँ हामीले आज सानो एउटा प्रोग्राम छ होइन टिका टालो गर्ने। अनि सो त्यो पनि अहिले हामीले आएर सबै काम भ्याउनु पर्ने हुन्छ, र अहिले चाहिँ चट्ट त्यो रमाइलो डाँडा जाउँ है, घाँस काटेर एकदम जिउ दुखिरहेको छ दाजुभाइको नि, यसो रमाइलो डाँडामा गएर बसौँ न रमाइलो गरौँ भनेर हामी जस्ट निस्किँदैछौँ है। अनि सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ गाइज, सो मेरो च्यानल सब्सक्राइब गर्नु होला, र पुरानै हुनुहुन्छ गाइज मिठो कमेन्ट्सहरू जानु होला है त गाइज। सो लेट्स गो अनि किप वाचिङ गाइज, इन्जोय द भिडियो है त। आज फेरि है बिहान अलिकति काम भयो हाम्रो, त्यही भएर अलिकति ढिलो भयो भ्लग सुरु गरिँदैछ है, ढिलो भए पनि अहिले 11 बजिसकेको छ है, ढिलै भए पनि जोस जागर भनेको एकदम बवाल छ आज चाहिँ मेरो है, किनकि अब एडसेन्स मेरो आइसकेको छ। सो तपाईँहरूकै मायाले गर्दा यति धेरै खुसी पाएको छु, यति धेरै एनर्जी आइरहेको छ भ्लग बनाउनलाई, ढिलै भए पनि गाइज है। अनि सो त्यही हो, फेरि पनि तपाईँहरूले यस भिडियोमा पनि थ्याङ्क यू भेरी मच मेरो सब्सक्राइबरहरूलाई, यति धेरै माया गरिदिनु भएकोमा है त। अनि अब चाहिँ हामी पुलमा आइसक्यौँ लगभग लगभग है, पेट्रोल लाउने कन्डिसन त्यति साह्रो छैन, माइलेज भवाले हान्छ है भिफोले, आज पेट्रोल पम्पतिर नछिरौँ, अलिकति बजेट कम कम भएको अवस्था, केही छैन, यतिमै 3 लाइनमा त मा भोसडी के, कता कता घुमिन्छ घुमिन्छ, सबतिर घुमेर आउनु भ्याइन्छ है। अब ए फुलतिर कन्डिसन यस्तो छ, जाडो अहिले यस्तो बढिरहेछ कि अलिअलि, बिस्तारै बिस्तारै भयो भने जाडो खतरा बढिरहेको छ, अनि यही जाडोमा चाहिँ अलिकति हिउँ खेल्ने रहर है, अनि प्लान गर्दैछौँ सोलुखुम्बुतिरको। सो अब प्लान चाहिँ हाम्रो एकदम भइरहेको छ, र जाने पनि फिक्स हो, तर डेट कहिले फिक्स भन्ने टाइम ठ्याक्कै चाहिँ अब फिक्स भएको छैन कि कहिले जाने भनेर चाहिँ, तर जाने चाहिँ यही महिनामा हो जाने है, जानुपर्छ भोसडी के छ र एकबारको जिन्दगी मरिलानु के छ र यार, जाउँ घुमौँ है भ्लग बनाऊँ, तपाईँहरूकै साथ सपोर्ट माया पाइरहेको छु। ए जाममा परिहालिन्छ क्या, के गर्छ यार, हेर रुक हेर जाऊ भोसडी क्या, तुमी जाऊ भाइ 15-14 ए पागल, हामी जाने यता हो त यार, छ हामी जाने यता हो क्या, अहिले चाहिँ हामी बाटोमै छौँ कि, अनि भाइले चाहिँ कहाँ जाने हो हामी फिक्स भन्नु न भनेपछि, मैले भाइलाई चाहिँ यहाँ रोकेर देखाउन लागेको ठाउँ चाहिँ हामी कहाँ जाने हो भनेर चाहिँ, हामी जाने ठाउँ चाहिँ यहाँ पर देख्न सक्छौँ तपाईँले डाँडामा, खासै जुम त भएको छैन, तर माथि त्यो टपमा खुलेर अलिकति डाँडा देखेको छ कि, हामी चाहिँ जाने त्यहीँ हो, त्यसलाई भन्छ रमाइलो डाँडा है, बुझ्यो नि, अब हामी जाने त्यहीँ हो, अब जस्ट हामी अगाडि जान्छौँ, त्यहाँ गएर चाहिँ हामीले हल्का नास्ता लिन्छौँ,
अलिक भोक पनि लागिरहेको छ अनि त्यहाँ गएर हामी नास्ता लिएर उतै गएर खान्छौँ अहिले. सो अहिले हामी चाहिँ बाटोमा छौँ है. अब सो गाइस त्यही हो, लेट्स गो है. त अब हामी चाहिँ जस्ट आइसकेको छौँ है हाम्रो डाँडा भन्ने ठाउँमा चाहिँ. तर अहिले ठ्याक्कै त्यही ठाउँ चाहिँ पुगेका छैनौँ, तर हामी जस्ट बाटोमा अहिले. यो हाइवे पऱ्यो, खोटाङ जाने हाइवे है, अनि यहाँबाट चाहिँ सट्ट छिर्नु पऱ्यो यताबाट. अनि भाइ चाहिँ तल गइसकेको छ. पहिला चाहिँ यहाँ बाटो राम्रो थिएन के, बाइक हिँडेर पनि गाह्रो हुन्थ्यो जानलाई चाहिँ. तर अहिले चाहिँ बाटो दामी बनाइदिएको रहेछ. सो अहिले हामी चाहिँ आइसकेको छौँ डाँडामा चाहिँ है. हाम्रो बाइकसँग पर राखेको छौँ हामीले. अनि अहिले चाहिँ हामी यहाँ दाजुभाइ ल नास्ता हान्दियौँ केटा, यहीँ बसेर हान्दियौँ है. अहिले चाहिँ हुच्चो लाग्यो, उतापट्टि घर राम्रोसँग देखेको छैन है. तपाईँहरूलाई मैले देखाउँछु जुम गरेर के केही भुत्रो देखेँ भए पो माडीको. यतै बसिदिउँ, नास्ता हान्दिउँ के चप्पल ओच्यान ए एउटा सक्स यस्तो भइहाल्यो छोड्दै इमा यस्तै राख्ने नास्ता झिक तोड्नुपर्छ है. बवाल भ्यू देखिँदै यहाँबाट चाहिँ. तर अहिले चाहिँ अब हुस्से लागेको कारणले गर्दाखेरि केही भ्यू स्यु बाँसबुस केही छैन कहीँ चाहिँ. तर यतिको पनि अब ठिकै हो. पहिला पहिला चाहिँ बवाल हुन्थ्यो है. अहिले यो सिजनमा चाहिँ अब कि बिहानै आउनु पऱ्यो हुस्से हेर्नलाई, पुरै हुस्से ड्याममा लागे हुन्छ क्या. त्यतिखेर चाहिँ बवाल देखिन्छ. अहिले चाहिँ अब यस्तै घाम लागेछ, अलिअलि हुस्से फुसफुस लागेछ, त्यो च्यादर अलिअलि टल्केको देखिन्छ, कसैको सेतो घर सेतो घर देखिन्छ, खोला देखिन्छ, बास ओके त्यति मात्रै हो. अहिले हाम्रो बाइक चाहिँ दामी डाँडामा छ यस्तो. अहिले चाहिँ बवाल ठाउँ बनाएको छ यसलाई, उतापट्टिर बस्ने ठाउँ पनि बनाएर रहेछ मान्छेहरू. अनि यस्तो दामी के पुरै प्याराग्लाइडिङ हान्ने ठाउँ हो क्या यो बनाएको चाहिँ खासमा चाहिँ. अनि अहिले खोइ के भएर ब्यान भएको छ यहाँ, अलिकति हान्नै नपाउने के भनेर त्यस्तो उयो गरिरहेको छ. के खोजेको बस्नलाई हावा र झिक्क ल हाम्रो सामग्रीहरू तोडिदिउँ, भोक्लाएर तोडिदिउँ पागुल भएको है. हामी चाहिँ नास्ता खान लाग्यो अब होइन. मेरो अब खुवाइ चाहिँ के छ भने पहिला चाउमिन लौँ, नयाँ डिस होइन. अब कहाँ सक्छ त हो मलाई नसक्नु, त्यो पनि चपस्टिक पनि अब जङ्गलतिर काचा कुचुक बनाएको नेपालीले पायो भने दिन्छ. मजाले के हाल्दैछु तेरो दाइले भनेर चाउमिन. अब थोरै यहाँ सुगुडीको चट्ट अलिक मैले देखाएन. सुगुडी फेरि एउटा दुइटा लाएर हुँदैन, तिन तिनवटा दिनु पऱ्यो. ल ल ल यो टमाटर समटर नै देखा ल अब ल ल ल ल ल ल मार्छ यार दाइले खानामा चाहिँ सक्दैन दाइलाई कसैले. लुए लुगाले खानामा दाजन दिँदैछन् लु. म त खाइहाल्छु नि, तपाईँ फेरि तड्काउनु पड्काउनु पऱ्यो नि. म त आउँदैन यसरी हान्नु चपस्टिक चपस्टिक हुनु पनि सानो राधे राधे छ नि त हौ दाइ. कसरी हान्छ सिक्दै त छु हल्दै नि त यो त हातबाट हुने है. फेरि पनि हाम्रो सेकेन्ड हाम्रो डिस तयार भइसकेको छ खानाको लागि. खाँदैछु गाइस. यस्तै खाँदैछु दाइसँग सक्दै. दाइ दुइटा चम्चाले दिन्छ, म सिङ्गल लट्छु. यस्तो जाने मान्छेहरू त्यस्तै हो क्या. म चाहिँ नेपाली पारामा जाने तड्का मड्का चड्का दिदे. माइट हन माइट हन दिदे. हात बनायो बनाउँदैछु म, थोर थोरै हालेर बनाउँछु म चाहिँ. कम दामी हो नि त. म चाहिँ एक टुक्रा मात्रै हालेको मिठो हाल मासु त है मिठो कहाँ देखा देखा त देखा. ए भगवान् यहाँ देखा कस्तो बनाइस यता यता लो यता आएर खा लातले बाङ्गो बाङ्गो हेरेर खान्छ यार. भाइ चाहिँ खाँदैछ कि अझै पनि खाँदैछ. मैले खाइसकेर पनि झोली तुम्बी मैले फालिदिइसकेँ होइन.
यो ठाउँको चाहिँ अब यो ठाउँमा चाहिँ राम्रै अब यो ठाउँमा आउनु छ भने चाहिँ बिहानै आउनु होला दामी यहाँ होस् पुरै लाग्छ के उता जङ्गल केही देखिन्न उता बजार पनि केही देखिँदैन है साइड हट ए जाटा हल्का ढ्याब आइदिइहाल्यो क्या यतापट्टि यो जङ्गल सङ्गल बजारहरू केही देखिन्न क्या हुसियोले पुरै ढाक्छ भयो बाल ठाउँ देखिन्छ क्या पहिले पनि हामी यहाँ आइदिएको छौँ तर अहिले सेकेन्डचोटि कति बजे सुगुटी खाइदिउँ खानु एउटा खा त अनि यो ठाउँ आउनु होला धेरै दाम राम्रो ठाउँ छ क्या एकदम दामी है यतापट्टि हेर्नुहोस् यता प्रायः मान्छेहरू पनि आइरहेको हुन्छ ठाउँ दामी छ यहाँबाट एकदम दामी ठाउँ देखिन्छ अब गर्मी यहाँ छैन अलिक जाडो जाडो छ सिधै हानिरहेछ सो अब हामी चाहिँ त्यसको लाग्यो यहाँबाट है अब नास्ता सास्ता खाइयो रमाइलो डाँडा मस्त यहाँबाट भ्यू बवाल देखिन्थ्यो कि अलिक घाम अब मधुरो छ अब जाडो महिना लागिसक्यो नि त्यही भएर हुसी अलि लागिरहेर यहाँबाट गाइड बजार मजाले नदेखेको हो नत्र त हरिप देखिन्थ्यो यहाँबाट अब त्यही कु टाइममा आएपछि त्यस्तै हुन्छ कि बिहानै आउनु पऱ्यो हुसी बवाल लाग्छ र राम्रो देखिन्छ कि अब एकदम मौसम पनि खुल्ला हुनु पऱ्यो अनि चाहिँ यहाँबाट बजारको भ्यू भयो देखिन्छ है त्यो दुइटामा एक गर्नु पऱ्यो अनि चाहिँ हुन्छ राम्रो नत्र कु टाइम आएपछि यस्तै हो ल भाइ चढ ल अब हामी निस्क्यौँ यहाँबाट है अब सो त्यही भन्छु म चाहिँ तपाईँहरूमा आउनु मन छ यहाँ होइन अब तपाईँहरू गाइगेट बजारकै एरियाको हुनुहुन्छ भने चाहिँ यसो आउनुहोस् यहाँ एकदम दामी ठाउँ लाग्छ मलाई चाहिँ है र तपाईँहरू आउनु होला भन्छु म चाहिँ सो त्यही हो निस्क्यौँ अब यहाँबाट है त बिहेतिर गएको थियो सघाउनलाई अनि घर आएको बुढिया लिनलाई बिहेमा जाउँ भनेर अब यसो सुँगुरको आवाज आयो यता आएको त सुँगुरले बच्चा पो ब्याइरहेको रहेछ बसरङ अब यहाँ यति गाह्रो भयो अब बिहेमा जानुपर्ने मान्छे यहाँ फेरि धन्न हाम्रो काका आउनु भएको छ एकदम लाउनु हुन्छ अब यहाँ अब यसको लागि खोर पनि बनाउनु पर्ने छ क्या कपडा होस् कान्छी छोडिदियो पहिले यसलाई खोर बनाउनु पर्छ क्या हामीले टुप्पी काका भन् जाउ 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 भन्छ अब यसलाई चाहिँ हामीले कसरी हुन्छ काका यो सुँगुरलाई त्यो खोरमा बाँदर चोत मार्छ है मासले म त फेरि सेक्वा बनाउँछु म त हामीले यो सुँगुरलाई चाहिँ त्यता लगेर त्यहाँको सुँगुरहरूलाई यता ल्याउनु पर्छ किनकि यहाँ बच्चाहरू अलिक बस्ने सेफ छैन कि एकदम चिसो खुवाउँछ यहाँ चाहिँ त्यही गर्यो काका अब यो सुँगुरलाई चाहिँ हामीले उता अब यहीँ त बेला लाउनु सकिनँ है फेरि यता यो सब पाले पाल छ क्या यहाँ अब सेप हुन्छ यता तार जालीहरू छ क्या ल अब त्यही गाइस पहिले यसलाई हामीले चाहिँ अब यो सुँगुरलाई यता लगेर हजुर त्यही त यसलाई उता लाने अनि यसलाई उता लगेर चाहिँ हामीले यसलाई तातो चारो खुवाएर बच्चालाई सेफ तरिकाले जुटको बोरामा राखेर अनि हामी यहाँ बेहतिर जान्छौँ नत्र हाम्रो आज बसा यतै हुन्छ रुङै है त्यही हो गाइस अब त्यही हो दुःख सुख भनेको यस्तै हो अब दुःख र सुख बिहान बजार बजार आउने होइन यस्तै अब अनएक्सपेक्टेड अब यतिखेर अब झट्ट जन्मिदियो के गर्नु अब गर्नै पऱ्यो त्यो गाइस फटाफट यहाँ बेरामा लाउनु पर्ने हुन्छ सब काम गरौँ त्यसपछि फेरि भेट्नु पर्ने हुन्छ है त गुड मर्निङ गाइज है सबैजनालाई अमलेटको साथमा बिहान बिहानै अनि राति चाहिँ सुँगुरले बच्चा भ्याएको थियो नि त पुरै होलसेल थियो सबै सुँगुर एकै ठाउँमा थियो हाम्रो खोरको कन्डिसन यस्तो छ क्या अनि मैले चाहिँ अगाडि नै बाँसहरू ल्याइरहेको थिएँ अनि हामीले बाँस यसरी लगाएर बेरा दुइटा लगायो यता अनि माउ सुँगुर यता बनाएको थियो नि हामीले मजाले दुध खाँदैछ यार ए चोप कस्तो दामी कलर छ क त्यो यता यतापट्टि कसलाई कुन कलर भन्छौ क्या दामी छ खाइसकौँ सुँगुरको बच्चा चाहिँ जम्मा आठवटा रहेछ है एक दुई तिन चार आठवटा रहेछ हिजो चाहिँ सातवटा थियो अनि हामीले सबै खोरहरू बनाएर गएपछि चाहिँ फेरि एउटा जन्मा रहेछ जम्मा आठवटा छ दामी दामी कलर छ क्या खतरा खतरा दुध मजाले खाइरहेछ हेर्नु कस्तो दुध खाएको सोध्यो यो अब निस्क्यौँ यहाँबाट चारो दिन्छ चारो खाएको रहेछ सुँगुरले चारो यत्तिकै छ त्यसको अब यहाँबाट भनेपछि के है त दुइटाको हालखबर के छ यहाँ होइन के गर्दैछ चारो खाँदैछ त्यो